Good morning, everyone. So today's lecture will be based on friction. Okay, sir? It's a very interesting topic. Now, having friction, like we can see it everywhere, right? We walk, we have friction. We ride, we need friction. So friction is everywhere. So friction चाहिँ कति बेला आउँछ त भन्दाखेरि चाहिँ we will talk about its origin, okay, and its self-adjusting nature. ठीक है? So first rule of friction is a self-adjusting force. Okay, यो के हो यसको बारेमा पनि म तिमीहरुलाई भन्छु. First we'll talk about its origin. ठीक है सर? So origin को कुरा गर्दै गर्दा यहाँ यदि मैले एउटा टेबल माथि बुकलाई प्लेस गर्यो भने के हुन्छ? बुकले एउटा सर्टेन फोर्स लगाउँछ तलपट्टि mg, टेबलले पनि बुक माथि फोर्स लगाउँछ. That is the normal reaction force. त्यसलाई तिमीले n ले डिनोट गर्दा पनि भयो, क्यापिटल R ले डिनोट गर्दा पनि हुन्छ. ठीक है? So whenever a book is placed on a table, these two forces act, हैन? अनि in equilibrium these forces are balanced. N is equal to mg. बुझ्यौ? अब यहाँ if we apply some force in this direction, okay, हामीले के कुरा भेटाउँछौ भन्दाखेरि चाहिँ फोर्स हामीले लगाइराको हुन्छ, still book is at rest. ठीक है सर? एउटा स्मल अमाउन्ट अफ फोर्स मैले लगाएर स्मल अमाउन्ट अफ फोर्स, हैन? सो एउटा स्मल अमाउन्ट अफ फोर्स मैले लगाउँदाखेरि मैले के भेटाउँछु भन्दाखेरि बुक स्टिल रेस्टमै हुन्छ, हैन? दैट मीन्स यो बुक कोमा टेन्डेन्सी चाहिँ थियो, यो बुक चाहिँ मोसनमा चाहिँ आउनु सक्थ्यो. इट ह्याड द टेन्डेन्सी टु कम टु मोसन बिकज स्मल भए पनि मैले फोर्स त लगाएँ त, हैन? तर स्टिल मैले के भेटाउँछु भन्दाखेरि बुक इज एट रेस्ट, हैन? सो यहाँ लेखिदिरहेको छु म के भन्दाखेरि चाहिँ it had tendency of motion, tendency or to move. It had a tendency to move. यो हल्लिनु सक्थ्यो, राइट? मुभ हुनु सक्थ्यो. स्टिल मुभ भएन. भन्नुको मतलब चाहिँ there has to be a force in the opposite direction. There has to be a force in the opposite direction of the applied force. Right? तब मात्रै त they will cancel out each other, right? So भनेपछि this force is called as force of friction, हैन? So मैले तिमीलाई न्यूटन्स लज अफ मोसन पढाउँदा भनेको थिएँ that friction always acts opposite to the direction of motion. So motion towards right हुनु खोज्दैछ भने friction will act towards left. कुरा बुझ्यो? Okay? So whenever a body has a tendency to move, त्यति बेला को एक्ट गर्छ? फ्रिक्सन एक्ट गर्छ. बुझ्यौ? बडी रेस्टमै छ, यहाँ अलरेडी बडी रेस्टमै छ. इट हैज नो टेन्डेन्सी टु मुभ. यहाँनेरि फ्रिक्सन छ? छैन. सो याद राख्नु यो केसमा चाहिँ देयर इज नो फ्रिक्सन, नो फ्रिक्सनल फोर्स. याद राख्नु फ्रिक्सनल फोर्स चाहिँ कति बेला एक्जिस्ट गर्छ भन्दाखेरि whenever a body has a tendency to move. कुरा बुझ्यौ? ओके, तब मात्रै फ्रिक्सनल फोर्स एक्जिस्ट गर्छ. कुरा बुझ्यौ? ओके, सो यहाँ अब त्यो सर्फेसमा फ्रिक्सन छ कि छैन त्यो मैले कुरा गरेको हैन. जस्तो कि एउटा रफ सर्फेस हो, डेफिनेटली फ्रिक्सन त हुन्छ. फ्रिक्सन इज देयर. त्यहाँ तिमी बुक रेस्टमा राख या त मोसनमा राख, फ्रिक्सन हुन्छ. त्यो सर्फेसकोमा एउटा क्यापेबिलिटी छ फ्रिक्सन प्रोड्युस गर्ने. तर कति बेला प्रोड्युस गर्छ भन्दाखेरि whenever the body placed on the surface has a tendency to move. त्यो बडी मुभै गर्नु खोजेको छैन, त्यति बेला चाहिँ फ्रिक्सन हुँदैन. याद राख्नु ल. सो यहाँ नेक्स्ट कुरा चाहिँ के छ त भन्दाखेरि किन चाहिँ भएको यो फ्रिक्सन? व्हाट इज द ओरिजिन अफ फ्रिक्सन? अब यदि मैले एउटा माइक्रोस्कोप, एउटा पावरफुल माइक्रोस्कोपलाई लिएर यहाँनिर गएँ अनि यो कन्ट्याक्ट सर्फेसलाई मैले हेरेँ, यो जुन चाहिँ बुक र टेबल कन्ट्याक्टमा जुन चाहिँ आएको छ नि त्यो कन्ट्याक्ट भएको मेन पोर्सनलाई मैले माइक्रोस्कोपले हेरेँ भनेदेखिलाई के हुन्छ भन्दाखेरि यहाँ सुन, हाम्रो एक्सपेक्टेसन versus reality. मलाई मन पर्छ यो एकदमै.
एक्सपेक्टेसन भर्सेस रियालिटी। सो एक्सपेक्टेसन चाहिँ के हुन्छ भन्दाखेरि बुकको सर्फेस अनि टेबलको सर्फेस, दुईटा सर्फेस बनायो भने ल यहाँ बुकको सर्फेस अनि टेबलको सर्फेस यसरी कन्ट्याक्टमा आएको छ जस्तो लाग्छ हामीलाई। द्याट मिन्स मतलब डल्लै बुक डल्लै चाहिँ टेबलको कन्ट्याक्टमा छ जस्तो लाग्छ, बुझ्यौ? कुनै पनि बुकलाई तिम्रो टेबलमा राख, तिमीलाई कस्तो लाग्छ भन्दाखेरि बुकको डल्लै सर्फेस चाहिँ टेबलको कन्ट्याक्टमा छ जस्तो लाग्छ हामीलाई, बुझ्यौ? द एन्टायर सर्फेस अफ बुक इज इन कन्ट्याक्ट विथ टेबल जस्तो लाग्छ। तर रियालिटी त्यो माइक्रोस्कोपले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ नो सर्फेस इज एक्चुअली स्मुथ, बुझ्यौ? कम्प्लिटली स्मुथ कोही पनि हुँदैन। इभन तिमीहरूको जुन चाहिँ पेपर त्यसमा तिमीले नोट्स बनाउँदैछौ त्यो पेपर पनि हामीले यसो हेर्दा स्मुथ देख्छ, तर त्यसलाई माइक्रोस्कोपले हामीले अब्जर्भ गर्यो भने त्यहाँ पनि रफ सर्फेसेस छ, बुझ्यौ? त्यो स्मुथ हुँदैन। सो नो सर्फेस इज एक्चुअली स्मुथ इनफ, बुझ्यौ? सो यहाँ रियालिटी चाहिँ के हुन्छ भन्दाखेरि यस्तो देख्छ, बुकको सर्फेस टेबलको सर्फेस यस्तो देख्छ, स्मुथ चाहिँ हुँदैन। हाम्रो आँखाले हेर्दा मात्रै त्यो स्मुथ देखेको, बुझ्यौ? सो यहाँनिर के भयो भन्दाखेरि द एक्चुअल एरिया अफ कन्ट्याक्ट, अब तिमीले मलाई सोध्यौ कहाँ कन्ट्याक्टमा आयो भन्दाखेरि यहाँ कन्ट्याक्टमा आयो, यहाँ कन्ट्याक्टमा आयो, यहाँ कन्ट्याक्टमा आयो, यहाँ कन्ट्याक्टमा आयो, यो चारवटा पोइन्टमा चाहिँ के भएको छ कन्ट्याक्टमा आएको छ, अरू ठाउँ कन्ट्याक्टमा छैन, बुझ्यौ? भनेपछि द एक्चुअल एरिया अफ कन्ट्याक्ट, मजाले सुन, द एक्चुअल एरिया अफ कन्ट्याक्ट इज भेरी लेस compared to the expected area। हाम्रो एक्सपेक्टेसन चाहिँ के थियो, डल्लै ड्याम बुकको डल्लै सर्फेस टेबलको कन्ट्याक्टमा छ जस्तो लाग्यो हैन, बट रियालिटी चाहिँ के रहेछ, एक्चुअल कन्ट्याक्ट चाहिँ के छ, कम्ती छ। सो यहाँ हेर्नु द एक्चुअल एरिया अफ कन्ट्याक्ट इज मच स्मलर देन द एपरेन्ट एरिया। एपरेन्ट भनेको चाहिँ हामीलाई लागेको, राइट? एपरेन्ट एरिया अफ कन्ट्याक्ट पुरा बुझ्नु, ठिकै छ? ओके, अब यहाँ के चाहिँ हुन्छ, अब त्यो डल्लै नपढ, पहिला यहाँ एक्चुअल एरिया अफ कन्ट्याक्ट सानो भएकोले गर्दाखेरि हामीलाई याद छ प्रेसर इक्वल्स टु फोर्स बाइ एरिया, हैन? सो एरिया अफ कन्ट्याक्ट के छ, एकदमै कम्ती छ। एरिया अफ कन्ट्याक्ट के छ, एकदमै कम्ती छ। सो प्रेसर के हुन्छ, एकदमै बेसी, राइट? एरिया अफ कन्ट्याक्ट के छ, एकदमै कम्ती छ। सो प्रेसर के हुन्छ, एकदमै बेसी। प्रेसर इज ह्युज, हैन? सो के हुन्छ भन्दाखेरि एट दिस पोइन्ट अफ कन्ट्याक्ट द प्रेसर इज ह्युज, एकदमै बेसी प्रेसर हुन्छ, बुझ्यौ? त्यो भएकोले गर्दा के हुन्छ भन्दाखेरि बन्ड्स क्रिएट हुन्छ, बन्ड्स विल बी फर्मड, बुझ्यौ? यहाँनिर यो पोइन्टमा चाहिँ के क्रिएट हुन्छ भने त मोलिकुलर बन्ड्स क्रिएट हुन्छ, बुझ्यौ? मोलिकुलर बन्ड्स, ठिकै छ? सो एट द पोइन्ट अफ कन्ट्याक्ट मोलिकुलर बन्ड्स विल बी फर्मड, ठिकै छ? ओके, सो मोलिकुलर बन्ड्स फर्म भयो भने के हुन्छ भन्दाखेरि चाहिँ whenever you try to move the बुकलाई जस्तै तिमी मुभ गर्नु चाहन्छौ, तिमीले यो बन्ड्सलाई के गर्नुपर्छ, ब्रेक गर्नुपर्छ। अनि बन्ड्सलाई ब्रेक गर्नु चाहिँ सजिलो चाहिँ हुँदैन। सपोज यो एउटा बन्ड छ, राइट? यो बन्डलाई ब्रेक गर्नु सजिलो हुँदैन, यु हेभ टु एप्लाई सर्टेन अमाउन्ट अफ फोर्स, अन्त मात्रै यो बन्ड ब्रेक हुन्छ, बुझ्यौ? सो एट दिस पोइन्ट अफ कन्ट्याक्ट के बन्यो भन्दाखेरि चाहिँ मोलिकुलर बन्ड्स फर्म हुन्छ, एन्ड इन अर्डर टु ब्रेक दिस बन्ड्स यु हेभ टु एप्लाई अ लट अफ फोर्स, ठिकै छ? ओके, सो दैट इज द कज अफ फ्रिक्शन, that is the cause of friction. The pressure is very large at point of contact, so molecular bonds are formed. When body is pulled over other, bonds break, right? Bonds के हुन्छ, break गर्छ। So bonds break भयो भने there will be some kind of deformation, बुझ्यौ? यो body को shape मा अलिकति deformation form, मतलब अलिकति बिग्रिन्छ त्यो shape, बुझ्यौ? So हामीले के गर्नु पर्यो, every time you want to move the book, you have to apply a certain amount of force, right? So जबसम्म तिमीले त्यो फोर्सलाई एप्लाई गर्दैनौ तबसम्म चाहिँ के हुन्छ, बडी मुभ गर्दैन, बुझ्यौ? सो फ्रिक्सन चाहिँ यसरी प्रोड्युस हुन्छ। अनि अझै एउटा कुरा हामीलाई याद छ, फ्रिक्सन जहाँनिर हुन्छ त्यहाँनिर लड अफ हिट एनर्जी पनि हुन्छ, हैन? तातिन्छ नि बडी, यो ह्यान्ड्सलाई यसरी रब गर्दा फ्रिक्सन हुन्छ, हात के हुन्छ, तातो हुन थाल्छ। सो त्यो किन भएको भन्दाखेरि चाहिँ यो बन्ड्स ब्रेक भएपछि डिफर्मेसन हुन्छ, बडीको शेपमा अलिकति चेन्जेस आउँछ, डिफर्मेसन हुन्छ। त्यो डिफर्मेसन चाहिँ बडीमा एज अ वेभ जान्छ, बुझ्यौ?
as waves they will travel, as waves the deformation travels in the form of waves inside the body. बुझ्यौ? अनि vibrational waves को वे मा जान्छ, vibrational waves को फर्म मा जान्छ. ओके, आई थिंक तिमीलाई ट्रान्सलेशनल अनि भाइब्रेशनल वेव्सहरु थाहा छ होला. थाहा छैन भने हामी अपकमिङ क्लासेसमा पढ्छौं त्यो कुराहरु. सो यहाँ भाइब्रेशनल वेव्स को फर्म मा जान्छ. ओके, अनि यो भाइब्रेशन वेव्स त्यो बडी भित्र पसेपछि इट गेट्स डैम्प्ड. ओके, एन्ड फाइनली the energy is released in the form of heat. बुझ्यौ? So the local deformation sends vibrational waves into bodies, vibrational जान्छ. Okay, finally which gets damped, okay, damped out as heat energy. ठीक छ? So त्यो चाहिँ भाइब्रेसन वेभ चाहिँ हराउँछ कुनै एउटा पोइन्टमा गएर अनि के जेनेरेट हुन्छ? हिट एनर्जी जेनेरेट. ठीक छ? ओके, अलिकति भन्दिहाल्छु. ट्रान्सलेसन यस्तो हुन्छ. ट्रान्सलेसन चाहिँ यस्तो हो, क्रेस्ट ट्रफ, क्रेस्ट ट्रफ, क्रेस्ट ट्रफ, क्रेस्ट ट्रफ. माथिकोलाई क्रेस्ट भन्छ, तलकोलाई ट्रफ भन्छ. यो ट्रान्सलेसन हो. अनि भाइब्रेशनल चाहिँ कुन चाहिँ हो? जस्तो हामीले यहाँ कुरा गर्दैछ भाइब्रेशनल. भाइब्रेशनल चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ रेयर फ्र्याक्सन कम्प्रेसन, रेयर फ्र्याक्सन कम्प्रेसन यस्तो हुन्छ. बुझ्यौ? सो भाइब्रेशनल चाहिँ यस्तो हुन्छ, ट्रान्सलेशनल चाहिँ यस्तो हुन्छ. ठिकै छ? ओके, अनि डैम्प भनेको चाहिँ के हो? त्यो वेभ एउटा सर्टेन एउटा ठाउँमा गएर हराउनु. ठिकै छ? सो वेव्स क्यारी एनर्जी, याद राख्नु यो कुरा, वेव्स क्यारी एनर्जी. सो जति बेला पनि एउटा वेव्स हराउँछ, सम अमाउन्ट अफ एनर्जी हैज टु बी रिलीज्ड. बुझ्यौ? बिकज हामीलाई थाहा छ एनर्जी क्यान नाइदर बी क्रिएटेड अर बी डिस्ट्रोयड, राइट? सो यो जुन चाहिँ वेव्सहरु जाँदैछ बुक भित्र, त्यो वेव्सहरु सर्टेन एउटा ठाउँमा गएर डैम्प हुनु भन्नुको मतलब यो वेभले क्यारी गरेको एनर्जी त काहीँ न काहीँ म्यानिफेस्ट हुनु पर्यो नि त, हैन? एन्ड दैट मैनिफेस्ट इन द फर्म अफ हीट एनर्जी. ठीक छ? ओके, सो आई होप मैले ओरिजिनलाई मजाले बुझाए. ठीक छ? तिमीले स्कुलमा पढेन आई डोन्ट नो, बट ओरिजिन थाहा हुनुपर्छ. के को बारेमा पढ्दैछ, कहाँबाट आएको त्यही थाहा छैन भने के फाइदा भयो, हैन? त्यो चाहिँ यस्तो हुन्छ. अब बिहा गर्नु आँटेको छ एउटा केटीले केटालाई, हैन? बिहा गर्नु आँटेको छ तर केटा कहाँको हो त्यही थाहा छ, त्यसै बिहा गर्छ, त्यो चाहिँ मजा आउँदैन. बुझ्यौ? त्यस्तै हो. सो यहाँ सो सेल्फ एडजस्टिङ. अब सेकेन्ड नेचर चाहिँ के छ भन्दाखेरि चाहिँ सेल्फ एडजस्टिङ नेचर छ. बुझ्यौ? सेल्फ एडजस्टिङ नेचर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ फ्रिक्सनले चाहिँ आफैले आफूलाई के गर्न सक्छ? एडजस्ट गर्न सक्छ. कस्तो मजाको कुरा है. आजकल हामी थुप्रोचोटि के हुन्छ, मान्छेले मान्छेको बिचमा एडजस्ट गर्नु पनि साह्रो पर्छ, तर फ्रिक्सनबाट हामीले सिक्नुपर्छ. इट क्यान एडजस्ट इट्ससेल्फ, राइट? सो यहाँ कसरी भन्दाखेरि लेट्स से मजाले ध्यान दियो ल, मजाले ध्यान दियो. एउटा बडी मैले यहाँ राखेँ. ओके, अब यो बडीमा अफ कोर्स तलपट्टि एमजी लाग्छ, माथिपट्टि टेबलले रिएक्सन फोर्स लगाउँछ एन्ड नर्मल रिएक्सन फोर्स. अन्त मैले यो बडीलाई एउटा स्ट्रिङले या त एउटा रोपले एउटा माससँग कनेक्ट गर्दै. ओके, अब मजाले सुन है. यहाँनिर लेट्स से मास मैले राखेँ 2 ग्राम. ठिकै छ? 2 ग्राम राख्दाखेरि यो बडी हल्दैन. सो 2 ग्राम राख्दाखेरि नो मोसन, बडीमा कुनै प्रकारको मोसन आएन, हैन? अब यहाँ सुन ल. अब यो 2 ग्राम राख्दा केही न केही अमाउन्ट अफ फोर्स त लागेको हो नि त यता. हेर मजाले सुन है. यो 2 ग्राम मैले वेट राख्दाखेरि यो बडीलाई मुभ त गराउनुको लागि कुनै न कुनै फोर्स त लागेको हुन्छ हैन? यो बडीले अलिकति भए फोर्स त लगाउँछ नि. लेट्स से 0.2 न्यूटन, 0.2 न्यूटन. ठीक छ? सो 0.2 ग्रामले कति फोर्स लगाएछ नानी? हो 0.2 न्यूटन. तर के बडी मुभ गर्यो? गरेन. नो मोसन. नो मोसन भन्नुको मतलब के हो? नो मोसन भन्नुको मतलब के हो? यताबाट 0.2 न्यूटन लाग्दैछ भने फोर्स अफ फ्रिक्सन पनि कति हुनु पर्यो? फोर्स अफ फ्रिक्सन पनि कति हुनु पर्यो? 0.2 नै हुनु पर्यो. अन्त मात्रै ब्यालेन्स हुन्छ. ओके हैन? नत्र त ब्यालेन्स हुँदैन हैन? यताको बेसी भन्दा फेरि यता गयो बडी, यतापट्टिको फ्रिक्सन फोर्स बेसी भन्दा यता गयो, हैन? सो फोर्स अफ फ्रिक्सन पनि कति छ? 0.2 नै छ, राइट? सो बडी मुभ भयो. ठिकै छ? त्यहाँबाट सेकेन्डमा मैले के गरे? ध्यान दिएको मजाले. सेकेन्डमा मैले के गरे? यहाँनिर 3 ग्राम लगाइदिएँ. 3 ग्राम लगाइदिएँ. ठिकै छ? 3 ग्राम लगाउँदाखेरि
लेट्स से फोर्स लाग्यो 0.3 न्यूटन। सो पुलिङ फोर्स चाहिँ कति छ 0.3 न्यूटन हैन। अन्त मैले के भेटाएँ भन्दाखेरि चाहिँ देयर इज स्टिल नो मोसन, स्टिल मोसन छैन। सो दिस इज समथिङ एज अ एक्सपेरिमेन्ट ल, एउटा एक्सपेरिमेन्ट जस्तो याद गरे हैन ल। यो तिमीले रट्नु पर्दैन तर मैले बुझाउँदैछु यो। ओके, सो नो नीड टु मक अप, तर बुझ यार। सो 0.3 न्यूटन लाउँदा पनि बडीमा मोसन भयो। अब एक्सपेरिमेन्ट गर्दैछु भएन मोसन भनेपछि के तिम्रो फ्रिक्सन फोर्स 0.2 नै बसिरह्यो भने इज इट पोसिबल? यो मोसनमा छैन भन्ने मतलब के फ्रिक्सन फोर्स 0.2 नै बस्नुपर्छ? 0.2 नै बस्यो भने के हुन्छ? 0.3 0.2 कसले जित्यो? 0.3 ले जित्यो। बडी त मोसनमा आउनु पर्ने हो तर बडी त मोसनमा छैन भन्ने मतलब पक्का पनि फ्रिक्सनल फोर्स पनि के भयो? 0.3 भयो। अन्त मात्रै त ब्यालेन्स भएर नो मोसन। ओके न? सो पहिला फ्रिक्सनल फोर्स कतिमा थियो? 0.2 फ्रिक्सनल फोर्स 0.2। त्यहाँबाट फेरि नेक्स्टमा फ्रिक्सनल फोर्स कति छ? 0.3। बुझ्यौ? त्यसरी नै तिमीले सपोज 4 ग्राम लगायो, 4 ग्राम लगाउँदा अलमोस्ट 0.4 न्यूटनको फोर्स लाग्यो, 0.4 न्यूटनको। स्टिल नो मोसन। तिमी शक भयो ला के चाहिँ हुँदैछ? मैले त यतापट्टिको वेट बढाउँदै छु, स्टिल मोसन छैन भन्नुको मतलब फ्रिक्सनल फोर्स पनि कति बनाउँछ? आफैले एडजस्ट गरेर कति बनाउँछ? यसले 0.4 बनाइदिन्छ। आफैले एडजस्ट गरेर कति बनाइदिन्छ? 0.4। सो 0.4 गेट्स ब्यालेन्स। तब मात्रै त बडी मोसनमा जाने हैन। सो भन्नुको मतलब चाहिँ फ्रिक्सनल फोर्स कति भएछ? 0.4। सो यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के भेटायो भन्दाखेरि चाहिँ द फ्रिक्सनल फोर्स इज एडजस्टिङ इटसेल्फ। यसले के गर्दैछ? एक आफूलाई के गर्दैछ? एडजस्ट गर्दैछ। 0.2 0.3 यसले के गर्दैछ? आफ्नो भ्यालुजलाई एडजस्ट गर्दैछ विथ रेस्पेक्ट टु दिस वेट, राइट? अब यदि तिमीले मलाई सोधेको सर यदि मैले यहाँनिर 1 केजी लगाए 1 केजी लगायो भने के मोसन देख्छु? अफ कोर्स देख्छ। सो जुन चाहिँ त्यो लिमिटिङ त्यो जुन चाहिँ एडजस्टिङ नेचर छ नि, त्यो नेचर चाहिँ एकदमै लामो समयको लागि चाहिँ हुँदैन। इट हेज अ सर्टेन लिमिट। बुझ्यौ? सो जसै तिमीले 0.5 लगायो, जसै तिमीले अहिलेसम्म 0.4 थियो, जसै तिमीले 0.5 लगाउँछौ हैन, व्हाट यु सी इज बडी झन्डै बन्ड लेखि पठाए, बडी tends to move or starts moving, right? Starts moving. ठीक है? सो 0.5 ग्राम लगाउने बित्तिकै बडी के भयो? मुभ हुन थाल्यो भनेपछि त्यो सेल्फ एडजस्टिङ नेचर हरायो। कुरा बुझ्यौ? ठिकै छ? ओके, सो यहाँनिर हामी के भेटायो भन्दाखेरि सेल्फ एडजस्टिङ नेचर। सो the force of friction can adjust itself up to a certain limit. कुरा बुझ्यौ? ओके, अब यहाँनिर म तिमीलाई के बताउँछु भन्दाखेरि there are 3 different types of frictional forces. Okay, so let me just erase it. So you can write down types of frictional forces. Topic लेख्दै गर, types of frictional forces. Okay, number 1 मा लेखा static friction. नंबर 1 में लेखा स्टैटिक फ्रिक्शन। अब स्टैटिक भनेको के हो? रेस्ट मा हैन। स्टैटिक भनेको बडी इज एट रेस्ट। सो स्टैटिक फ्रिक्शन भनेको चाहिँ द फ्रिक्शन व्हिच acts when body is at rest। जति बेला बडी रेस्टमा हुन्छ, बडी जति बेला रेस्टमा हुन्छ, जस्तो कि 0.4 ग्राम सम्म बडी रेस्टमै थियो, त्यति बेला पनि एउटा फोर्स एक्ट गर्दैछ हैन फ्रिक्सनको, हैन? बडी रेस्टमै छ, स्टिल फोर्स इज बीइङ एक्टेड, फ्रिक्सनल फोर्स एक्ट गर्दैछ हैन? सो त्यसलाई चाहिँ भन्छ स्टैटिक फ्रिक्शन, राइट? सो यो जति पनि 0.2 0.3 0.4 हरु छ, यो सबै चाहिँ के हो? स्टैटिक फ्रिक्शन। द फ्रिक्शन व्हिच एक्ट्स व्हेन द बडी इज एट रेस्ट। रेस्टमै छ, स्टिल फ्रिक्शन चाहिँ छ। कुरा बुझ्यौ? ओके, नंबर 2 लिमिटिङ फ्रिक्शन। लिमिटिङ फ्रिक्शन
ओके आई होप मैले स्पेलिङ ठिकै लेखेँ होला ओके डबल टी हैन एउटा मात्रै टी रहेछ सो लिमिटिङ फ्रिक्सन चाहिँ के हो भन्दाखेरि चाहिँ द फ्रिक्सन व्हिच एक्ट्स व्हेन द बडी जस्ट स्टार्ट्स टु मुभ या त जस्ट स्टार्ट्स टु स्लाइड अब इन्क्लाइन प्लेन हो भने त स्लाइड हुन्छ नि त बडी हैन राइट सो त्यही भएर चाहिँ लिमिटिङ फ्रिक्सन चाहिँ के हो द फ्रिक्सन व्हिच acts when body just starts भर्खरै स्टार्ट मात्रै गरेको हुन्छ start to move or you can say slide चाहिँ अब मैले incline plane को लाइन भनेको ठिकै छ जस्तो कि यहाँ 0.5 हैन तिमीले जस्तै यहाँनेरि 5 ग्राम लगायो बडी के भयो अलिकति मुभ हुन स्टार्ट गर्यो हैन सो त्यति बेला जुन चाहिँ फ्रिक्सन लाग्छ हो त्यसलाई चाहिँ के भन्छ लिमिटिङ फ्रिक्सन द फ्रिक्सन व्हिच एक्ट्स व्हेन द बडी जस्ट स्टार्ट्स टु स्लाइड अर मुभ कुरा बुझ्यो अब यहाँ सुन एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ लिमिटिङ फ्रिक्सन चाहिँ इट इज द म्याक्सिमम भ्यालु of static friction just looking at 0.2 0.3 0.4 so before the body starts body ले के गर्छ त्यो सरफेस ले के गर्नु सक्दै थियो फ्रिक्सन लाई के गर्छ एडजस्ट गर्छ ध्यान दियो है फ्रिक्सन के हुन्छ थियो एडजस्ट हुँदै थियो तर एउटा सर्टेन लेभल सम्म मात्रै के गर्न सक्यो एडजस्ट गर्न सक्यो जस्तो कि 0.2 थियो एडजस्ट गर्यो 0.3 थियो एडजस्ट गर्यो 0.4 थियो फोर्स यो जुन चाहिँ पुशिङ फोर्स छ एक्सटर्नल फोर्स छ यो एक्सटर्नल फोर्स 0.4 हुनेसम्म चाहिँ फ्रिक्सनले पनि एडजस्ट गर्न सक्दै थियो हैन सो त्यति बेलासम्म स्ट्याटिक लाग्यो तर 0.5 न्यूटनको एक्सटर्नल फोर्स लागेपछि हाम्रो स्ट्याटिक फ्रिक्सनले एडजस्ट गर्न सकेन त्यसलाई बुझ्यो त्यसको लिमिट देखि बाहिर गयो सो लिमिट देखि बाहिर जानु मतलब के हो त्यो म्याक्सिमम स्ट्याटिक फ्रिक्सनको लेभल के भयो क्रस भयो बुझ्यो सो त्यहाँदेखि चाहिँ कुन चाहिँ फ्रिक्सन आउँछ लिमिटिङ फ्रिक्सन आउँछ सो लिमिटिङ भनेको चाहिँ इट इज द म्याक्सिमम भ्यालु अफ स्ट्याटिक फ्रिक्सन बुझ्यो सो त्यहाँदेखि उता चाहिँ स्ट्याटिक फ्रिक्सन काम गर्दैन त्यो पर्टिकुलर लिमिट हाईएस्ट बुझ्यो कुरा ठिकै छ ओके जस्तो कि टोटल मार्क्स एक्जाममा कति हुन्छ 100 त्यो भन्दा माथि त ल्याउन सक्दैन नि कसले हैन त्यो भन्दा माथि भने के हुन्छ ओहो यसले चाहिँ लिमिट क्रस गर्यो राइट सो सेम वेमा स्ट्याटिक को म्याक्सिमम लिमिट चाहिँ कुन चाहिँ हो लिमिटिङ फ्रिक्सन त्यहाँबाट उता चाहिँ लिमिटिङ स्ट्याटिक काम गर्दैन ठिकै छ सो लिमिटिङ फ्रिक्सन एउटा लिमिट स्ट्याटिक फ्रिक्सन को म्याक्सिमम लिमिट लाई चाहिँ के भन्छ हामीले लिमिटिङ फ्रिक्सन ओके सो यो कति बेला एक्ट गर्छ व्हेन बडी जस्ट स्टार्ट्स टु मुभ आई होप क्लियर छ सबैलाई राइट त्यहाँबाट थर्ड आउँछ काइनेटिक फ्रिक्सन काइनेटिक फ्रिक्सन चाहिँ के हो त भन्दाखेरि चाहिँ अब बडी मुभ हुन थाल्यो बडी मुभ हुन थालिसकेपछि के त्यहाँ फ्रिक्सन छ कि छैन अफ कोर्स छ नि हैन फ्रिक्सन अफ कोर्स बडी मुभ भए पनि फ्रिक्सन चाहिँ हुन्छ जस्तो कि एउटा गाडी छ हैन गाडीलाई तिमीले स्टार्ट गरेर गाडी मुभ हुन थाल्यो गाडी मुभ हुन थालिसकेपछि के त्यसमा फ्रिक्सन छैन अफ कोर्स छ नि फ्रिक्सन बुझ्यो एउटा सकर बललाई मैले किक गरेपछि त्यो सकर बल के हुन्छ मोसनमा हुन्छ बट एउटा सर्टेन पोइन्टमा गएर के हुन्छ रेस्टमा आउँछ नि भनेपछि त्यो केले गर्दा रेस्टमा फ्रिक्सनले गर्दा सो बडी मुभ मोसनमै छ भने पनि फ्रिक्सन चाहिँ हुन्छ नि हैन तब त सकर बल रेस्टमा आयो नत्र त त्यो सकर बल त गागाकै हुनुपर्ने हैन सो भनेपछि त्यहाँनिर पनि फ्रिक्सन छ त्यो चाहिँ कुन चाहिँ फ्रिक्सन हो काइनेटिक फ्रिक्सन बुझ्यो सो यो चाहिँ कति बेला एक्ट गर्छ द फ्रिक्सन which acts when body is in motion so तीनटा फ्रिक्सन को कुरा गरे भने एउटा हुन्छ स्ट्याटिक जसमा एउटा के हुन्छ सेल्फ एडजस्टिङ नेचर हुन्छ इट क्यान एडजस्ट इटसेल्फ राइट तर एउटा पर्टिकुलर लिमिट सम्म मात्रै त्यहाँ चाहिँ बडी के हुन्छ मुभ हुन थाल्छ या स्लाइड हुन थाल्छ त्यहाँदेखि चाहिँ कुन चाहिँ फ्रिक्सन एक्ट गर्छ लिमिटिङ फ्रिक्सन एन्ड फाइनली जति बेला बडी मोसनमा आइसक्छ त्यति बेला चाहिँ कुन चाहिँ फ्रिक्सन लाग्छ काइनेटिक फ्रिक्सन ठिकै छ ओके अब एउटा ग्राफलाई यहाँ बनाउँछ ओके इट्स अ भेरी इम्पोर्टेन्ट ग्राफ ठिकै छ
यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकपट्टिको एक्सिसमा फ्रिक्सनल फोर्सलाई प्लट गर, एकपट्टिको एक्सिसमा फ्रिक्सनल फोर्सलाई प्लट गर अनि अर्कोपट्टिको एक्सिसमा एप्लाइड फोर्स, एप्लाइड फोर्स। सो दुई एउटा इम्पोर्टेन्ट ग्राफ छ, यो ग्राफ तिमीलाई एक्जाममा सोध्न सक्छ, सो ध्यान दिऊ। एकपट्टिको एक्सिसमा एप्लाइड फोर्स छ, एकपट्टिको एक्सिसमा के छ फ्रिक्सनल फोर्स। कुरा बुझ्यौ? ओके, अब यहाँ हामीले के हेर्यो भन्दाखेरि चाहिँ अघि हामीले एप्लाइड फोर्स 0.2 हुँदाखेरि फ्रिक्सनल फोर्स पनि 0.2 नै थियो। यतापट्टि एप्लाइड फोर्स अनि यतापट्टि फ्रिक्सनल फोर्स। ठिकै छ, इन सर्ट लेखिदिए ध्यान दिऊ। यो इम्पोर्टेन्ट छैन, मेन कथा यहाँ छ इम्पोर्टेन्ट। सुन, एप्लाइड फोर्स 0.2 हुँदा फ्रिक्सनल फोर्स पनि कति छ 0.2, एप्लाइड फोर्स 0.3 हुँदा फ्रिक्सनल फोर्स पनि कति छ 0.3, त्यही फेरि 0.4 हुँदा फ्रिक्सनल फोर्स पनि 0.4। सो यहाँ कस्तो खालको रिलेसन छ? दिज आर डाइरेक्टली रिलेटेड हैन। एप्लाइड फोर्स बढ्यो फ्रिक्सनल फोर्स पनि बढ्छ, एप्लाइड फोर्स बढ्यो फ्रिक्सनल फोर्स पनि बढ्छ, डाइरेक्ट रिलेसन छ। सो ग्राफ कस्तो आउँछ? स्ट्रेट लाइन। ग्राफ विल बी अ स्ट्रेट लाइन। कुरा बुझ्यो? लिनियर ग्राफ, किनकि डाइरेक्टली रिलेटेड छ। त्यहाँबाट के भयो? एउटा सर्टेन भ्यालु आयो व्हिच वाज द म्याक्सिमम भ्यालु। सो यहाँसम्म चाहिँ स्ट्याटिक काम गरेछ। सो यु क्यान राइट इट इन योर ओन वर्ड्स, राइट? यो तिमीले सजिलो आफ्नै वेमा लेख्न सक्छौ। सो यहाँनिर स्ट्याटिक काम गरेछ हैन। त्यहाँदेखि स्ट्याटिकको टुप्पोमा म्याक्सिमम भ्यालु अफ स्ट्याटिक फ्रिक्सनलाई के भन्छ हामीले? लिमिटिङ। सो म्याक्सिमम भ्यालु अफ स्ट्याटिक फ्रिक्सन इज कल्ड एज लिमिटिङ फ्रिक्सन हैन। त्यहाँबाट उता लिमिटिङ फ्रिक्सन उता चाहिँ के आउँछ? काइनेटिक फ्रिक्सन। बडी, सो यहाँ चाहिँ के हुँदैछ? यहाँनिर चाहिँ डल्लै बडी रेस्टमा छ, यहाँनिर चाहिँ बडी जस्ट टेन्ड्स टु या त जस्ट स्टार्ट्स मुभिङ, भर्खरै मोसनमा मात्रै आउँदै रहेको छ। त्यहाँदेखि चाहिँ फर्दर चाहिँ के हुन्छ? इट विल कम टु मोसन। सो भनेपछि फर्दर चाहिँ कुन चाहिँ फ्रिक्सन लाग्छ? काइनेटिक फ्रिक्सन। सो त्यो काइनेटिक फ्रिक्सन चाहिँ अलिकति यस्तो हुन्छ। ओके, अब कतिजनाले यहाँनिर यत्रो खाल्टै बनाउँछ, कतिजनाले सिम्पली यस्तो मात्रै गर्छ, कतिवटा बुक्स हेरि हुन्छ यस्तो यस्तो गयो यसो। सो यो चाहिँ के हो? काइनेटिक फ्रिक्सन। कुरा बुझ्यो? सो यो टप एन्ड चाहिँ के हो? लिमिटिङ फ्रिक्सन, यो स्ट्याटिक, यो काइनेटिक। अब यहाँ एउटा इन्ट्रेस्टिङ क्वेसन आउँछ तिम्रो माइन्डमा, अरे काइनेटिक त कम्ती छ नि त, लिमिटिङ फ्रिक्सन भन्दा त काइनेटिक फ्रिक्सन त कम्ती छ कि छैन? लिमिटिङ फ्रिक्सन जहाँ छ काइनेटिक अलिकति तल छ हैन। अब आउँछ रिजन वाइ। Why is kinetic friction less? Why is kinetic friction less? The reason is, once the body is set into motion, it is easy to keep it moving rather than starting it from rest. मजाको कुरा छ है, सुन यहाँ है। यदि एउटा ठुलो बक्सा छ, यहाँलाई ध्यान देऊ, एउटा ठुलो बक्सा छ, त्यो बक्सालाई नि मुभ गर्नको लागि मैले सपोज फोर्स लगाउनु पर्यो। यो बक्सा रेस्टमा छ, लेट्स से आई हैव टु अप्लाई अ फोर्स अफ 10 न्यूटन। 10 न्यूटनको फोर्स लगाएर चाहिँ त्यो बक्सा रेस्टमा थियो, त्यसलाई मैले मोसनमा ल्याएँ। त्यो रेस्टको बक्सालाई केमा ल्याएँ? मोसनमा ल्याएँ। वन्स मोसनमा आइसक्छ नि त्यो बक्सा, मलाई खेल्नुको लागि नि आई ओन्ली हैव टु अप्लाई 7 न्यूटन। इट इज इजियर टु मूव अ बॉडी, मतलब इट इज इजियर, ध्यान दियो, इट इज इजियर टु कीप अ बॉडी इन मोशन rather than starting it from rest. रेस्टबाट चाहिँ त्यसलाई मोसनमा ल्याउनु चाहिँ बहुत साह्रो छ, बहुत बेसी फोर्स लगाउनु पर्छ। तर वन्स मोसनमा आइसक्यो, आई डोन्ट हैव टु अप्लाई मच फोर्स त्यो बडीलाई मैले। इट इज इजियर टु कीप अ बडी इन मोशन। सो म यहाँ लेखिदिइराख्छु, यो पोइन्ट इम्पोर्टेन्ट हो। इट इज इजियर टु कीप द बडी मोशन। सो जुन बडी मोसनमा छ त्यसलाई मोसनमै राखिराख्नु चाहिँ सजिलो हो compared to starting it from rest. अतिवाले हुन्छ किन सर? Because inertia of motion. Inertia यानी once the body is set into motion, then के आउँछ? inertia आउँछ। inertia ले पनि के गर्छ हामीलाई अलिकति हेल्प गर्छ। बुझ्यो? बिकज यहाँ देखि हुँदा चाहिँ
वन्स मोसनमा आएपछि अ बडी विल बी इन मोसन, त्यहाँनिर इनर्शिया फ्याक्टर पनि आउँछ। कुरा बुझ्यो? ठिकै छ। सो इट इज इजियर टु किप अ बडी इन मोसन कम्पेयर टु स्टार्टिङ इट फ्रम रेस्ट। यो तिमीले घरमा पनि ट्राई गर्न सक्छौ। एकखेप ठुलो एउटा दरजलाई सार्ने ट्राई गर्नु कि सार्नु चाहिँ पुरा सार्नु पर्छ। वन्स सरेर मोसनमा आउन थालिसक्यो त्यहाँदेखि इजी हुन्छ, कम्पेरेटिभली इजी हुन्छ। मैले फेरि ओभरै सजिलो हुन्छ एउटा हातले यसरी खेल्नु, एउटा उनीले भनेको नै फेरि ल मैले भनेको कम्पेयर टु द स्टार्टिङ। ठिकै छ? ओके, पढाइ पनि त्यस्तै हो। वन्स तिमीले स्टार्टै गरेको छैन सो स्टार्ट गर्न साह्रो पर्छ, तर वन्स त्यो फ्लोमा आएपछि चाहिँ इट विल बी इजी, राइट? कतिचोटि भन्छ नि पढ्नु थाल्यो कि त्यो फ्लो नै आएको छैन भन्छ नि, ठिकै कुरा हो। एकैचोटि स्टार्ट गर्नु चाहिँ साह्रो पर्छ, तर त्यो कुद्नु या एउटा मोसनमै राखिराख्नु, फ्लोमै बस्नु चाहिँ इट्स क्वाइट इजी। ठिकै छ? ओके, सो आई होप तिमीले यो ग्राफलाई क्लियरली बुझ्यो। यहाँसम्म स्ट्याटिक छ, लिनियर ग्राफ छ बिकज द डाइरेक्टली प्रोपोर्सनल। त्यहाँबाट एउटा म्याक्सिमम भ्यालु पुग्छ। म्याक्सिमम भ्यालु चाहिँ के हो? स्ट्याटिक फ्रिक्सनको म्याक्सिमम भ्यालु के हो? लिमिटिङ फ्रिक्सन, राइट? त्यहाँदेखि उता स्ट्याटिक फ्रिक्सन बढ्नु सक्दैन, बुझ्यौ? त्यहाँदेखि चाहिँ बडी के हुन्छ? मुभ हुनु थाल्छ बिकज फ्रिक्सन कम्ती भयो नि त अब, होइन? फ्रिक्सनले एडजस्ट गर्नु सकेन, सो एक्सटर्नल फोर्सले जित्छ। सो बडी विल स्टार्ट मुभिङ अनि कुन चाहिँ फ्रिक्सन एक्ट गर्छ? काइनेटिक फ्रिक्सन। अनि काइनेटिक फ्रिक्सन चाहिँ के हुन्छ? कम्पेयर टु स्ट्याटिक काइनेटिक फ्रिक्सन कम्पेयर टु लिमिटिङ के हुन्छ? कम्ती हुन्छ। ठिकै छ? बिकज इट इज इजियर टु किप द बडी इन मोसन। ओके ल, सो आई होप अल दिस थिङ्स आर क्लियर। हामीले यहाँनिर टाइप्स अफ फ्रिक्सन पढ्यो, अनि फ्रिक्सनको ओरिजिनको बारेमा पढ्यो, अनि सेल्फ एडजस्टिङ नेचर अफ फ्रिक्सन त्यसको बारेमा हामीले हेर्यौँ, राइट? अब हामी पढ्छ लज अफ फ्रिक्सन। एक दुईवटा लजहरू छ, सिम्पल लजहरू नै छ। ओके, सो लेट्स मुभ अहेड। लज अफ लिमिटिङ फ्रिक्सन। अब यहाँनिर काइनेटिक फ्रिक्सनको पनि लजहरू त हुन्छ, बुझ्यो? बट समवट इट इज सिमिलर टु लिमिटिङ फ्रिक्सन। ठिकै छ? सो आई विल बी डिस्कसिङ लिमिटिङ फ्रिक्सन। ओके, काइनेटिकको तिमीहरूको बुकमा छ भनेदेखिलाई पनि इट विल बी सिमिलर टु दिस, त्यस्तो बेसी भेरिएसन हुँदैन ल। अब यहाँ नम्बर 1 कुरा, इट डिपेन्ड्स अन द नेचर अफ द सर्फेसेस अफ कन्ट्याक्ट एन्ड अन देयर रफनेस। ओके, सो जुन चाहिँ तिम्रो फ्रिक्सन छ इट डिपेन्ड्स अन कस्तो खालको सर्फेससँग तिमी डिल गर्दैछौ, बुझ्यौ? वेदर इट इज अ स्मुथ सर्फेस अर अ रफ सर्फेस। जस्तो कि फर इक्जाम्पल यहाँनिर मेरो एउटा बुकलाई मैले लिएँ, ठिकै छ? ओके, अब यो बुकमा ध्यान देऊ, यो बुकमा मैले एउटा अर्को बडीलाई राखेँ, होइन? त्यहाँबाट हामीले हेर्यो भनेदेखिलाई यहाँ है यति यहाँ यस्तो थियो, यति गर्दाखेरि बडी स्लाइड भयो, अलिकति मात्रै ट्विस्ट गर्नु पर्यो, बडी स्लाइड भइहाल्यो, होइन? तर यदि त्यो सर्फेस चाहिँ अलिक रफ भएको भए, सो यहाँनिर म एउटा क्लथलाई लगाइदिँदैछु टु मेक इट काइन्ड अफ रफ, अलिक रफ सर्फेस भएको भए त्यही बडी मैले राखेँ, होइन? यतिसम्म आउँदा मात्रै बडी तल झऱ्यो, देख्यो होइन? अघि विदाउट द रफ सर्फेस, विदाउट दिस क्लोथ हामीले के भएको थियो? यति मात्रै गर्दा झरिहाल्यो थियो। तर यो रफ सर्फेस हामीले लगाइसकेपछि त्यो बडीलाई हामीले यहाँसम्म ट्विस्ट गर्नु पर्यो। यहाँसम्म गर्दा पनि बडी झर्यो बल्ल, यति गर्दा त बडी झर्दैन, बुझ्यौ? सो एकदमै बेसी गऱ्यो भने मात्रै बडी झर्दैछ। भन्नुको मतलब यहाँनिर के देखाएको मैले भन्दाखेरि चाहिँ इट डिपेन्ड्स अन द सर्फेस अफ कन्ट्याक्ट। सो फ्रिक्सन चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ कस्तो खालको सर्फेस छ, नेचर कस्तो छ त्यसको, स्मुथ छ कि रफ छ, कतिको स्मुथ छ, त्यो कुराहरुमा डिपेन्ड गर्छ। ओके, अन्त इट डज नट डिपेन्ड अन द एरिया, दैट इज अल्सो अ भेरी इम्पोर्टेन्ट पॉइंट। इट डज नट डिपेन्ड अन द एरिया। तिमीले हेरे भनेदेखिलाई यहाँनिर सरी एरिया भनेको मतलब साइज अफ द सर्फेस। इट डज नट डिपेन्ड अन द साइज अफ द सर्फेस, कत्रो छ त्यो सर्फेस। यस्तो हुँदैन कि ठूलो सर्फेस छ भने ठूलो फ्रिक्सन, त्यस्तो हुँदैन, बेसी फ्रिक्सन हुँदैन। It does not depend on the size of the surface. Okay, मैले area भन्छु, sorry. It does not depend on the size of the surface. Okay. Number 2, it is tangential or you can say parallel to the surface in contact, and its direction is opposite to direction of motion. So your direction is opposite to direction of motion. मैले पहिल्यै तिमीलाई Newton's laws of motion भनिसकेको छु। And the tangential or parallel to the surface भन्नुको मतलब चाहिँ तिम्रो surface यो हो भने तिम्रो फ्रिक्सन फोर्स को डाइरेक्सन चाहिँ कस्तो हुन्छ? प्यारलल टु द सर्फेस। यता पनि हुन सक्छ, यता पनि हुन सक्छ, तर जे होस् इट विल अलवेज बी प्यारलल टु द सर्फेस। ओके, और टेंजेंशियल टु द सर्फेस। ठीक है, त्यहाँबाट लास्ट पॉइंट, फर टू गिवन सर्फेसेस इट इज डाइरेक्टली प्रोपोर्शनल टु नॉर्मल रिएक्शन फोर्स। यो एकदमै इम्पोर्टेन्ट पॉइंट हो।
अब यो जति पनि हामीले पढ्दैछ नि यो सबै चाहिँ एक्सपेरिमेन्टली दे आर बीइङ भेरिफाइड, एक्सपेरिमेन्टल डेमोन्स्ट्रेसनबाट नि यो कुरा निकालेको, बुझ्यौ? त्यसै त्यो विदाउट एनिथिङ गरेको होइन, तर देयर इज अ के भन्छ त्यसलाई, फ्याक्ट चेक भन्छ नि हैन, फ्याक्ट चेक गरेको छ यसको, बुझ्यौ? थ्रु एक्सपेरिमेन्ट्स। सो यहाँ नि इज डाइरेक्सन इट इज डाइरेक्टली प्रोपोर्शनल टु नर्मल रिएक्सन फोर्स भन्नुको मतलब चाहिँ लिमिटिङ फ्रिक्सन। सो लिमिटिङ फ्रिक्सनलाई यहाँ कतिवटा बुकमा लिमिटिङ फ्रिक्सनलाई एफएस मात्रै देखाइदिन्छ, स्ट्याटिक फ्रिक्सनलाई जुन चाहिँ सिम्बल दिन्छ त्यही सिम्बल दिन्छ, कतिवटा बुकमा चाहिँ एफएस म्याक्स दिन्छ, बुझ्यौ? सो आईएससी को बुकमा पहिलाको जुन चाहिँ न्युटन छ त्यसमा चाहिँ एफएस मात्रै दिन्थ्यो लिमिटिङ फ्रिक्सनलाई, स्ट्याटिक फ्रिक्सन पनि एफएस हुन्थ्यो, लिमिटिङ फ्रिक्सन पनि एफएस हुन्थ्यो, तर स्ट्यान्डर्ड हामीले हेर्यो भनेदेखिलाई चाहिँ एफएस म्याक्स भन्नुपर्छ, बुझ्यौ? लिमिटिङ फ्रिक्सन भनेको चाहिँ म्याक्सिमम भ्यालु स्ट्याटिक फ्रिक्सन हो नि त हैन, त्यही भएर एफएस म्याक्स हामीले दिन्छ, ठिकै छ? ओके, सो लिमिटिङ फ्रिक्सन चाहिँ के अरे, इट इज डाइरेक्टली प्रोपोर्शनल टु नर्मल रिएक्सन फोर्स, नर्मल रिएक्सन फोर्स आर, आर ले डिनोट गर्दैछ, कतिवटा बुकमा एन ले गर्छ, ठिकै छ? सो त्यो नोटेसनमा तिमीहरु नझुकिनु, म चाहिँ आर चलाउँदैछु, या त हामीले एन चलाउन पनि सक्छौं नर्मल रिएक्सन फोर्सको लागि, एन चलाउँदैन भयो, आर चलाउँदैन भयो, ठिकै छ? अब यहाँनेरि यही कुरा चाहिँ काइनेटिकको लागि पनि, काइनेटिक फ्रिक्सनको लागि पनि ट्रू हो। सो काइनेटिक फ्रिक्सनको लागि पनि इट इज डाइरेक्टली प्रोपोर्शनल टु normal reaction force. So both kinetic friction and limiting friction is directly proportional to normal reaction force. कुरा बुझ्यो? ओके, अब यहाँबाट यदि मैले यसलाई एक स्टेप फर्दर लग्यो भने, एक स्टेप फर्दर लग्यो भने प्रोपोर्शनलिटी साइन हटाउँछु, एउटा कन्स्टेन्ट आउँछ हैन, प्रोपोर्शनलिटी साइन हटाएर एउटा कन्स्टेन्ट आउँछ, त्यो कन्स्टेन्ट चाहिँ हुन्छ म्यु एस। म्यु एस चाहिँ के भन्दाखेरि चाहिँ कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन। सो दुईटा मात्रै कोएफिसिएन्ट छ हाम्रोमा, एउटा चाहिँ कोएफिसिएन्ट अफ स्ट्याटिक, अर्को चाहिँ कोएफिसिएन्ट अफ काइनेटिक। जस्तो कि यहाँनिर मैले नेक्स्ट स्टेपमा प्रोपोर्शनलिटी साइनलाई हटाए भनेपछि प्रोपोर्शनलिटी हटाएर इक्वल टु आउँछ अनि म्यु के आउँछ, बुझ्यौ? अनि यो म्यु के चाहिँ के हो त भन्दाखेरि चाहिँ इट इज कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन। सो दुईटा मात्रै कोएफिसिएन्ट छ, लिमिटिङ फ्रिक्सनको कोएफिसिएन्ट छैन। सो कोएफिसिएन्ट of kinetic friction, ठीक है सर? So mu k is coefficient of kinetic friction and mu s is coefficient of static friction and यहाँ n को n. So proportionality sign लाई हटाए मैले दुईपट्टि यसलाई यतापट्टि पनि coefficient sign लाई हटाए, proportionality sign लाई हटाएर के आयो मेरो coefficient आयो, coefficient of kinetic. यहाँ पनि मैले proportionality sign लाई हटाए के आयो मेरो coefficient of static, ठीक है सर? ओके, so these two are very very important relation, यो अनि यो, these are very very important, ठीक है सर? याद गर्छ, ओके? अनि मैले फेरि भन्दैछु कतिवटा बुकमा एफएस मात्रै लेख्छ लिमिटिङ फ्रिक्सन लागि, ठीक है सर? सो त्यो पनि तिमीले पॉइन्ट नोट डाउन गर्नु, ओके? अब यति बुझिसकेपछि दुईटा एंगलको बारेमा पढ्नुपर्छ, एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोज, ओके? सो डेफिनेसन कपी गर्दै गर यहाँनेरि, अनि बाइ द टाइम यु कपी द डेफिनेसन म तिमीको यो अप्पर पार्टलाई इरेज गरिदिन्दैछु, ओके? सो डेफिनेसन कपी गर्दै गर नानीहरु। आई होप तिमीले बुझ्दैछौ होला। आज मेरो हेल्थ त्यति बेसी स्टेबल छैन, अलिकति आई एम फिलिङ क्वाइट लो, त्यो भएकोले गर्दा यही मिस्टेक्स पनि हुँदैछ मेरोबाट, केही छैन। Okay, so I think definition copy गरिसके होला, अनि यो चाहिँ पहिले लेखिदिएको मैले, so that we don't waste time, हैन? त्यो लेखिरहनुमा टाइम वेस्ट गर्नु भन्दा बरु पहिले लेखेको राम्रो। सो यहाँ एंगल अफ फ्रिक्सनको कुरा गर्न आउँछ। एंगल अफ फ्रिक्सन चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ हामीले कुनै पनि एउटा सर्फेसलाई लिएर, कुनै पनि एउटा सर्फेसलाई लिएर यदि मैले एउटा अब्जेक्टलाई राखिदिए, बडीलाई राखिदिए हैन, तलपट्टि के लाग्छ वेट mg, माथिपट्टि के लाग्छ नर्मल रिएक्सन फोर्स n, ठीक है सर? ओके, सो माथिपट्टि लाग्छ n, तलपट्टि लाग्छ mg हैन। अब फ्रिक्सनको कुरा चल्दैछ भने देयर हैज टु बी सम काइन्ड अफ एक्सटर्नल फोर्स हैन, एक्सटर्नल फोर्स हुनु पर्यो नि त, तब मात्रै त्यो लाग्छ। सो सम काइन्ड अफ लेट्स से एक्सटर्नल फोर्स यहाँ छ, एक्सटर्नल फोर्स
अनि फ्रिक्सन ठिक अपोजिट लाग्छ ओके सो एफएस मैक्स लिमिटिङ फ्रिक्सनको कुरा गर्दैछु म यहाँ एफएस मैक्स ठिकै छ ओके अब यहाँ लिमिटिङ फ्रिक्सन अनि रिएक्सन फोर्स लिमिटिङ फ्रिक्सन अनि नर्मल रिएक्सन फोर्स जुन चाहिँ छ तिनीहरुको बीचमा यो दुईटाको रिजल्टेन्ट कता हुन्छ कालो रङले के भन्छ डायगोनल सो दिस विल बी द रिजल्टेन्ट राइट सो यो रिजल्टेन्ट कसको हो भन्दाखेरि चाहिँ लिमिटिङ फ्रिक्सन अनि नर्मल रिएक्सन फोर्सको के हो रिजल्टेन्ट हैन अब एंगल अफ फ्रिक्सन चाहिँ के हो भन्दाखेरि द एंगल मेड बाइ दिस रिजल्टेन्ट एन्ड नर्मल रिएक्सन फोर्स हो यसलाई चाहिँ भन्छ थीटा कुरा बुझ्यो सो एंगल अफ फ्रिक्सन चाहिँ के हो भन्दाखेरि चाहिँ एंगल व्हिच रिजल्टेन्ट अफ नर्मल रिएक्सन फोर्स एन्ड लिमिटिङ फ्रिक्सन सो कसको रिजल्टेन्ट भने नानी हो नर्मल रिएक्सन फोर्स अनि लिमिटिङ फ्रिक्सन को रिजल्टेन्ट भन्नु मतलब नर्मल रिएक्सन फोर्स अनि लिमिटिङ फ्रिक्सन को रिजल्टेन्ट यो रिजल्टेन्ट ठीक है सो द एंगल मेड बाय द रिजल्टेन्ट अफ नर्मल रिएक्सन फोर्स एन्ड लिमिटिङ फ्रिक्सन मेक्स विथ द नर्मल रिएक्सन फोर्स सो यो रिजल्टेन्टले कोसँग नर्मल रिएक्सन फोर्ससँग कति एंगल बनाउँदैछ हो त्यसलाई चाहिँ भन्छ एंगल अफ फ्रिक्सन कुरा बुझ्यो ओके आईएससी ले यही कुरालाई यसरी बुझाउँछ यसो इन्क्लाइन प्लेन राखेर यसरी बुझाउँछ ओके त्यसरी बुझाउँदा पनि भयो ठिकै छ तर डेफिनेसन चाहिँ यो ओके यसरी बुझ या त यसरी बुझ जसरी बुझ्दा पनि हुन्छ ठिकै छ ओके अब यसको यो पार्ट पनि आउँछु म यो पार्टको लागि चाहिँ म एंगल अफ रिपोज बुझाउँछु यसले ठिकै छ ओके सो त्यति बेला म तिमीलाई भन्दिहाल्छु त्यसमा पनि सुर्ता नगर त्यसमा पनि म भन्दिहाल्छु मतलब आईएससी को एस्पेक्टबाट चाहिँ कसरी हामीले डिफाइन गर्छ भनेर ठिकै छ त्यसमा पनि म आउँदैछु नहत्ताला ओके सो यहाँ ध्यान दियो अब आईएससी को एस्पेक्टबाट एंगल अफ फ्रिक्सन हामीले स्टडी गर्छौं ठिकै छ त्यहीबाट म एंगल अफ रिपोज पनि बुझाउँछु ल सो पहिला यहाँ एंगल अफ फ्रिक्सन बुझिहाल्नु यहाँ सुन अब इन्क्लाइन प्लेनमा छ भने वेट का लाग्छ एमजी डाउनवर्ड्स लाग्छ एमजी डाउनवर्ड्स लाग्छ नर्मल रिएक्सन फोर्स मैले पहिला पनि भनेको थिएँ नर्मल रिएक्सन फोर्स इज नर्मल टु सरफेस सो सरफेस यस्तो छ भने नर्मल रिएक्सन फोर्स चाहिँ यस्तो हुन्छ नर्मल रिएक्सन फोर्स यस्तो इट विल बी नर्मल टु द सरफेस यस्तो छ नर्मल रिएक्सन फोर्स इज नर्मल टु द सरफेस याद गर्छ यो कुरा ल सो त्यहाँबाट ध्यान दिएर नि अनि यहाँ फ्रिक्सन कता लाग्छ भन्दाखेरि बडी चाहिँ कता मुभ हुनुपर्छ तल सो बडी को डाइरेक्सन अफ मोसन चाहिँ यस्तो छ स्लाइड हुनुपर्छ सो फ्रिक्सन चाहिँ कता लाग्छ फ्रिक्सन चाहिँ कता लाग्छ त भन्दाखेरि चाहिँ फ्रिक्सन को डाइरेक्सन चाहिँ यता हुन्छ दिस विल बी द डाइरेक्सन अफ फ्रिक्सन राइट अब यहाँ ध्यान दिएर नानी हो फ्रिक्सन को डाइरेक्सन यस्तो छ भने रिजल्टेन्ट अफ नर्मल रिएक्सन फोर्स अनि फ्रिक्सन कता हुन्छ रिजल्टेन्ट चाहिँ बीचमा हुन्छ प्याराग्राममा बीचमा हैन डायगोनल लिन्छ सो दिस विल बी द रिजल्टेन्ट राइट एन्ड दिस विल बी द एंगल यो एंगल चाहिँ थीटा सिम्बल डिफरेन्ट बुक्स हेरि हुन्छ मैले थीटा चलाउँछु एंगल अफ फ्रिक्सन म केले डिनोट गर्दैछु नानी हो थीटाले ओके सो यहाँ के भयो थीटा चाहिँ के भयो द एंगल मेड बाइ रिजल्टेन्ट अफ नर्मल रिएक्सन फोर्स एन्ड फ्रिक्सन विथ द नर्मल रिएक्सन फोर्स दिस इज कॉल्ड एज थीटा ओके सो थीटा तिमी जसरी पनि लिँदा भइहाल्छ प्रब्लम छैन सो यसरी तिमीले एंगल अफ फ्रिक्सनलाई आईएससी मा यस्तो फिगरले बुझाउन सक्छौ के पाउँछ ठिकै छ नानी ओके अब अगाडि बढ्दै जाउँ हामी यहाँ सो आई होप एंगल अफ फ्रिक्सन इज क्लियर अब हामी कुरा गरौँ एंगल अफ रिपोज को ठिकै छ ओके सो एंगल अफ रिपोज को कुरा गर्दै गर्दाखेरि एंगल अफ रिपोज को कुरा गर्दै गर्दाखेरि मजाले हेर एंगल अफ रिपोज चाहिँ के हो एंगल अफ रिपोज चाहिँ द मिनिमम एंगल अफ इंक्लिनेशन अफ अ प्लेन विथ हॉरिजॉन्टल एट व्हिच बॉडी प्लेस्ड ऑन इट जस्ट बिगिन्स टु स्लाइड मतलब त्यो चाहिँ त्यो एंगल हो जसमा चाहिँ हामीले एउटा इन्क्लाइन यहाँ एउटा इन्क्लाइन प्लेन छ हैन अब यो इन्क्लाइन प्लेनमा मैले एउटा के राख्थे बडी राख्थे ठीक छ ओके अब यहाँ सुने मजाले अब यो इन्क्लाइन प्लेन कस्तो हुन्छ यतिको पनि इन्क्लाइन हो यहाँ यतिको पनि इन्क्लाइन हो हैन यतिकोमा राख्यो भने पनि इन्क्लाइन हो यतिकोमा राख्यो भने पनि इन्क्लाइन हो सो मैले यहाँ चारटा बनाइदिएँ हैन यो पनि इन्क्लाइन हो यो पनि इन्क्लाइन हो यो पनि इन्क्लाइन हो सबै के छ सबै प्लेनहरु के छ इन्क्लाइन छ हैन तर तिमीले इन्ट्रेस्टिङ के कुरा भेटाउँछ भन्दाखेरि चाहिँ
यति बेला नि यो पर्टिकुलर एंगलमा यो बडी स्लाइड हुँदैन, यसरी राख्यो भने बडी स्लाइड हुँदैन। अलिक त्यो इन्क्लिनेसन अलिक बढाइदियो, थीटा 2 बनाइदियो, स्टिल त्यो बडी स्लाइड हुँदैन। तर एउटा पर्टिकुलर एंगल आउँछ थीटा 3, त्यो एंगलमा चाहिँ के हुन्छ, बडी जस्ट बिगिनिङ टु स्लाइड। सो यहाँ र यहाँ बडी स्लाइड भएन, इन्क्लाइन त इन्क्लाइनै थियो, स्टिल बडी के भएर स्लाइड भएन। कुरा बुझ्यो भने बुझ्दैछ? सो यसरी राख्दा यो बडी स्लाइड भएन, तर यतिकोमा राख्दा चाहिँ बडी के भयो, स्लाइड हुन थाल्यो। हो त्यो एंगललाई चाहिँ हामी के भन्छ, एंगल अफ रिपोज। द मिनिमम एंगल अफ इन्क्लिनेसन अफ अ प्लेन विथ हॉरिजॉन्टल कोसँग नाप्दैछ हामीले त्यो एंगल चाहिँ विथ रेस्पेक्ट टु हॉरिजॉन्टल यो लाइन, हॉरिजॉन्टल लाइनसँग नाप्दैछ, राइट? सो द मिनिमम एंगल of inclination of plane with horizontal at which body placed on it, मतलब त्यो राखेको बडी, त्यो इन्क्लाइन भएको प्लेनमा राखेको बडी चाहिँ जस्ट बिगिन्स टु स्लाइड। सो यहाँ भयो स्लाइड भएन, यहाँ भयो स्लाइड भएन, यहाँ अलिकति बिगिन भयो स्लाइड भयो। सो दिस थीटा 3 इज कॉल्ड एज एंगल अफ रिपोज, जसलाई हामीले फाइ लेख्नु पर्छ, फाइ। ओके, नोटेसन कतिवटा बुकमा थीटा लेखेको हुन्छ, कतिवटा बुकमा यसलाई चाहिँ थीटा s भन्छ, यसलाई चाहिँ थीटा लेखेको हुन्छ। सो नोटेसन त तिमीहरु बुक हेरेर बुझिहाल्नु। ओके, थ्योरी चाहिँ म सिकाउँदैछु, कन्सेप्ट चाहिँ। सो आई होप बुझ्यो होला। सो द मिनिमम एंगल मतलब यहाँ र यहाँ त बडी इन्क्लाइन भएन, त्यो इन्क्लाइन प्लेनमा राखेको त्यो बडी चाहिँ मतलब स्लाइड भएन, तर एउटा पर्टिकुलर एंगलमा चाहिँ बडी के भयो, स्लाइड हुन थाल्यो, राइट? सो के भनेको भन्दाखेरि चाहिँ एंगल अफ रिपोज चाहिँ के हो भन्दाखेरि चाहिँ द मिनिमम एंगल मेड विथ रेस्पेक्ट टु द हॉरिजॉन्टल, right, at which the body kept on it just begins to slide. Okay, so I hope definition is clear. अब इसका mathematics अब हामी गर्छौं, ठीक है? So I'll just erase this portion. Of course यहाँ माथिपट्टि त स्लाइड हुन्छ, तर हामीलाई just begin to slide, त्यो स्लाइड भइसकेर हैन, तर just begin to slide. So I think we will be taking only one figure, that is theta 3. Okay, or else त्यसलाई हामी के लेख्छौं, 5. Okay, so let this angle be 5. Okay बच्चा पार्टी? Okay, so यहाँ मैंने के लिए angle 5. So this angle is the angle of repose. जिसमें से body क्या होता है, just begins to slide. अब यार just begins to slide भने पछि कुन चाहिँ फोर्स लाग्छ यता पार्टी? Limiting friction है ना? Fs max. Just begins to slide. ठीक है बच्चा पार्टी? Okay, अब यार अब so since this body just begins to slide, के लाग्दैछ यहाँनिर, लिमिटिङ फ्रिक्सन लाग्दैछ। ओके, सो ध्यान दिनु है, अब अघिकै जस्तो बडीको वेट कता लाग्छ, तल mg डाउनवर्ड्स, नर्मल रिएक्सन फोर्स इज परपेंडिकुलर टु द सरफेस, नर्मल रिएक्सन फोर्स n यता लाग्छ। ओके ओके, अब यहाँ ध्यान दिनु मजाले, यो फाइ हो भने यो पर्टिकुलर एंगल पनि फाइ नै हुन्छ। अब यहाँ नानीहरु सक हुन्छ फेरि, ला के भयो भने यो फाइ हो भने यो पनि कति हुन्छ नि, फाइ। यसको लागि चाहिँ म्याथमेटिक्समा एउटा सानो थ्योरम छ, ठिकै छ? त्यो तिमीले गुगलमा पनि भेटिहाल्छौ। सो त्यसको प्रुफमा म जादिन, तर स्टेटमेन्ट तिमीलाई दिन्छु। यहाँ द एंगल बिट्विन टू लाइन्स इज इक्वल टु एंगल बिट्विन देयर परपेंडिकुलर्स। सो यो म्याथमेटिक्सको एउटा थ्योरम हो। ओके, इसको प्रूफमा हामी जान्दैन, ठिकै छ? लेखिराख, द एंगल बिट्विन टू लाइन्स इज इक्वल टु एंगल बिट्विन देयर परपेंडिकुलर्स। ओके, सो यहाँ ध्यान दियो, यहाँ रै मजाले, यदि दुईटा लाइनले 60 डिग्री बनाए हैन, अनि त्यसको त्यो लाइनको लागि हामीले परपेंडिकुलर बनाइदियो, यो लाइनको लागि यहाँ यो लाइनको लागि परपेंडिकुलर यो बनाइदिए, अनि यो लाइनको लागि परपेंडिकुलर यो बनाइदिए। परपेंडिकुलरले पनि कति बनाउँछ, 60 डिग्री बनाउँछ। हो, यो कुरा भनेको यो लले चाहिँ, या त यो थ्योरमले चाहिँ द एंगल बिट्विन टू लाइन्स, यो दुईटा लाइनको जुन चाहिँ एंगल हुन्छ इज इक्वल टु एंगल बिट्विन देयर परपेंडिकुलर। सो यसको लागि परपेंडिकुलर यो भयो, यो लाइनको लागि परपेंडिकुलर यो भयो। ओके, लेट्स से लाइन 1 लाइन 2। सो लाइन 1 को लागि परपेंडिकुलर यो भयो P1, लाइन 2 को लागि परपेंडिकुलर यो भयो P2। सो लाइनले जति एंगल बनाउँछ त्यति नै एंगल परपेंडिकुलरले पनि बनाउँछ। यो तिमीलाई याद राख्छ है, फर्दर फ्युचरमा पनि काम लाग्छ, यो भयंकर इम्पोर्टेन्ट। अब यहाँ
यहाँ तिमीले हेरे भने यो एउटा लाइन मानौँ, यहाँ ध्यान देऊ, यो एउटा लाइन मानौँ, यो लाइन, यो एउटा लाइन मानौँ, अन्त यो एउटा लाइन मानौँ, हरिजन्टल। दुईटा लाइन छ ल, लाइन 1 लाइन 2। अब 1 र 2 त मान गर्नु पर्दैन, मैले बुझाएको मात्रै। सो लाइन 1 लाइन 2 दुईटा लाइन छ, कति एंगल बनायो 5 हैन। अब यहाँ यो जुन चाहिँ लाइन आउँदैछ, ध्यान देऊ, यो जुन चाहिँ लाइन आउँदैछ, यो लाइन के हुन्छ, परपेन्डिकुलर छ कोसँग, लाइन 1 सँग। यो जुन चाहिँ एमजी को लाइन छ, यो एमजी को लाइन को छ, के छ, परपेन्डिकुलर छ लाइन 1 सँग। सो दिस विल बी द फर्स्ट परपेन्डिकुलर हैन। अन्त यो जुन चाहिँ नर्मल को लाइन आउँदैछ, यो नर्मल को लाइन पनि परपेन्डिकुलर छ कोसँग, लाइन 2 सँग, हेर है। सो दिस विल बी सेकेन्ड परपेन्डिकुलर, बुझ्यौ। सो हेर, यो जुन चाहिँ एमजी को लाइन छ, यो पनि के छ, परपेन्डिकुलर छ कोसँग, लाइन 1 सँग। अनि जुन चाहिँ नर्मल को लाइन छ, त्यो लाइन पनि परपेन्डिकुलर छ कोसँग, लाइन 2 सँग हैन। सो यो दुईटा परपेन्डिकुलरले पनि कति एंगल बनाउँछ, यो P1 अनि P2, यो P2 हो, यो अन्त यतापट्टि P1 छ। सो P1 र P2 ले कति एंगल बनाउँछ, 5 नै बनाउँछ, बिकज तिनीहरुको एंगलले पनि, त्यहाँको लाइनले पनि त्यही एंगल बनाउँछ, बुझ्यौ। सो परपेन्डिकुलर मेक्स द सेम एंगल एज देयर लाइन्स, कुरा बुझ्यौ, ओके। सो आई होप क्लियर छ। यत्रो कुरा तिमीले बुझ्नु पर्दैन, यो 5 र यो 5 रड्दा पनि हुन्छ, मैले चाहिँ बुझाइदिएको कसरी हुन्छ भनेर, ठिकै छ। सो यो तिमीले बादमा फर्दर क्लास 12 तिर पनि यो एकदमै इम्पोर्टेन्ट हुन्छ, ओके। सो अगाडि बढौँ। यहाँ अब एमजी त फोर्स हो नि त हैन, एक प्रकारको फोर्स हो नि त, यो वेट त हैन, वेट इज अ फोर्स। सो फोर्स को के हुन्छ, दुईटा कम्पोनेन्ट हुन्छ, एलोङ 5 जहाँनिर एंगल हुन्छ त्यतापट्टि कुन चाहिँ कम्पोनेन्ट, एमजी कस। अनि जतापट्टि 5 छैन, जतापट्टि 5 छैन त्यसको 90 डिग्रीमा जहाँनिर 5 छैन कुन चाहिँ कम्पोनेन्ट, एमजी साइन। अब यो त तिमीलाई सिकाउनु पर्दैन, एकपट्टि एमजी कस, एकपट्टि एमजी साइन, दुईटा कम्पोनेन्ट छ, ठिकै छ, ओके। अब यहाँ ध्यान देऊ, इन इक्विलिब्रियम हामीले इक्विलिब्रियमलाई कन्सिडर गर्छ। इन इक्विलिब्रियम हो, बडी अलिकति स्लाइड हुँदैछ म मान्छु, तर त्यो स्लाइड हुँदै गरेको कुरालाई स्टडी गरे भने डायनामिक्समा जान्छ, डायनामिक्स गर्नु साह्रो पर्छ अलि तिमीको लेभलमा, त्यही भएर चाहिँ हामी इन इक्विलिब्रियम भन्छ, ठिकै छ। सो इन इक्विलिब्रियम के हुन्छ, फोर्सेस हैज टु बी ब्यालेन्स्ड हैन। सो यहाँ एफएस मैक्स जुन चाहिँ लिमिटिङ फ्रिक्सन छ, जसलाई कतिवटा बुकमा एफएस मात्रै लेख्छ, यो लिमिटिङ फ्रिक्सन कसको बराबर हुनु पर्यो, एमजी साइन फाइ को बराबर हुनु पर्यो हैन। अनि क्यापिटल एन कसको बराबर हुनु पर्यो, क्यापिटल एन को ठिक अपोजिट को छ, एमजी कस। सो क्यापिटल एन चाहिँ कसको बराबर हुनु पर्यो, एमजी कस को बराबर हुनु पर्यो, कुरा बुझ्दैछ, ओके। सो इन इक्विलिब्रियम एफएस र यो इक्वल हुनु पर्यो, अपोजिट फोर्सेस, अनि एन र एमजी कस इक्वल हुनु पर्यो, बुझ्यौ। तब मात्रै बडी विल बी इन इक्विलिब्रियम, ठीक है। इक्विलिब्रियम किन लेख्यो, बिकज हामीले मोसन कन्सिडर गरेको चाहिँ डायनामिक्समा जान्छ, त्यो पनि हामी गर्नुपर्छ, बादमा आउँछ, यो चाहिँ स्टार्टिङ मात्रै हो, त्यो हाम्रो नेक्स्ट लेक्चरमा हामी त्यो पनि गर्छौँ, मोसनमा हुँदाखेरि एक्सेलरेसन हुँदाखेरि के गर्छ त्यो पनि हामी गर्छौँ, ठिकै छ, डोन्ट वरी। अहिले त हामी सुरु मात्रै गर्दैछ यो कुरा, त्यही भएर इक्विलिब्रियमबाट स्टार्ट गरे ल, सजिलो भयो। अब सो फोर्सेस के छ, ब्यालेन्स। अब फेरि सर एमजी त ब्यालेन्स भएन नभन है फेरि, अनि त्यसको कम्पोनेन्टहरु ब्यालेन्स भएपछि त अफ कोर्स एमजी त ब्यालेन्स भएको हो नि हैन, फेरि एमजी को लागि यतापट्टि बनाउनु पर्दैन। सो यहाँ अर्को कुरा यहाँ ध्यान देऊ, कतिवटा बुक्समा यही कुरालाई कसरी लेख्छ ध्यान देऊ, कतिवटा बुक्समा यही कुरा कसरी लेख्छ भन्दाखेरि चाहिँ इक्वल टु नलेखेर उनीहरुले के गर्छ, माइनस इक्वल्स टु 0 लेख्छ। एउटै कुरा त हो, यो माइनसले उता लाग्यो फेरि प्लस त बनिन्छ, फेरि एफएस इक्वल्स टु एमजी त आउँछ, बुझ्यौ। सो कतिवटा बुकमा चाहिँ माइनस एमजी साइन फाइ लिन्छ, माइनस एमजी कस फाइ इक्वल्स टु 0 लिन्छ, त्यहाँदेखि माइनस एमजी कस उता लान्छ, प्लस बनाइदिन्छ। सो लास्टमा यताउति गरेर तिमीहरुको एन्ड रिजल्ट चाहिँ यही नै आउँछ, ठिकै छ, ओके। सो मैले बताइदिरहेको सो दैट यु डोन्ट बी कन्फ्युज्ड इन दैट, राइट। सो यहाँ अब एउटा काम गर, यो इक्वेसन 1 हो, इक्वेसन 2 हो, डिवाइड गरिदियो। सो 1 डिवाइडेड बाइ 2 गरे भने एफएस मैक्स डिवाइडेड बाइ एन। सो यतापट्टिको डिभिजन मैले गरे लेफ्ट ह्यान्ड साइडमा, उतापट्टि डिवाइड गर एमजी साइन छ माथि है, फर्स्ट इक्वेसन एमजी साइन डिवाइडेड बाइ एमजी कस, ओके। सो एमजी gets cancelled, sin phi by cos phi, sin by cos is tan phi, ठीक है, ओके।
अब एकछिन ध्यान दियो यहाँनिर यतापट्टि त tan phi आयो यो भनेको के हो fs max by n अघि भर्खर मैले एउटा रिलेसन लेखेको थिएँ तिमीहरुलाई त्यो रिलेसन के थियो भन्दाखेरि fs max equals to mu s into n अघि भर्खर हामी लस पढे लज अफ लिमिटिङ फ्रिक्सन त्यति बेला मैले यो लेखेको थिएँ हैन सो यहाँबाट के म यो लेख्न सक्छु mu s is equal to fs max divided by n लेख्न सक्छु हैन यता मल्टिप्लाई थियो तर के आयो डिवाइड भयो सो fs max by n भनेको त के रहेछ mu s सो fs max by n भनेको के रहेछ mu s हैन सो fs max by n भनेको के रहेछ mu s ठीक छ सो यो मेरो एकदमै इम्पोर्टेन्ट रिलेसन हो mu s is equal to tan phi mu s equals to tan phi यो एकदमै इम्पोर्टेन्ट रिलेसन ओके अब कति चोटी चाहिँ एक्जाममा के पनि सोध्छ हामीले यहाँनिर मजाले सो त्यो एउटा रिलेसन त आयो एंगल अफ रिपोज को लागि हैन कति चोटी एक्जाममा के पनि सोध्छ भन्दाखेरि चाहिँ प्रुफ दैट angle of friction is equal to angle of repose angle of friction is equal to angle of repose भनेको मतलब चाहिँ फ्रिक्सन चाहिँ हामीले थीटाले देखाउँदै थियो रिपोज चाहिँ हामीले फाइले देखाउँदैछ यो प्रुफ गर्नु भन्छ मैले भनिहाले कतिवटा बुकमा फ्रिक्सनलाई चाहिँ थीटा एक्स ले देखाउँछ रिपोजलाई चाहिँ थीटाले देखाउँछ बराबर सो समटाइम्स हामीले यो प्रुफ गर्नु भन्छ अब यो प्रुफ चाहिँ कसरी गर्ने फेरि अब एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोज चाहिँ सेम हो भनेर कसरी प्रुफ गर्ने भन्दाखेरि चाहिँ सजिलो छ डिफिकल्ट छैन फिजिक्समा केही कुरा डिफिकल्ट हुँदैन बुझ्नु चाहिँ पर्छ सो उतापट्टिको त आई होप इट्स क्लियर एंगल अफ रिपोज को mu s equals to tan phi राइट अब हाउ टु प्रुफ दिस कि एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोज सेम हुन्छ भन्दाखेरि चाहिँ यहाँ मजाले ध्यान दियौ यहाँनिर हामी के गर्छ भन्दाखेरि यहाँनिर पनि tan निकाल्छ हामी tan of theta अब मजाले सुन सो tan of theta कसरी निकाल्छ भन्दाखेरि ध्यान दियौ यो त अब के हो खासमा प्यालोग्राम ल हो त हैन सो प्यालोग्राम बनाइदे हैन सो यता यो कम्पोनेन्टको भ्यालु कति छ fs max यो कम्पोनेन्टको भ्यालु कति छ fs max सो यो fs max हो भने यता पनि के हुन्छ fs max नै हुन्छ बिकज हामीलाई थाहा छ कि सेम साइड्स अफ अ प्यालोग्राम मतलब अपोजिट साइड्स अफ अ प्यालोग्राम यदि हामीले हेर्यौ ठीक छ सो यहाँनिर हामीले फलो गर्यो भने है यसलाई अलिकति तल हेर्नु पर्यो ठीक छ क्यामेरामा अलिक देखेको छैन रहेछ यो पार्ट सो यसलाई अलिक तल हेर्दैछु म ठीक छ नो वरिज सो एन यहाँ छ ओके ठीक छ सो यहाँनिर हामीले हेर्यो भने ओके यहाँ हामीले हेर्यो भने यो रिजल्टेन्ट हो राइट अब यो लेन्थ कति छ fs max यो लेन्थ fs max हो भने हामीलाई थाहा छ प्यालोग्राम ल हो सो प्यालोग्राममा त अपोजिट साइड इक्वल हुन्छ सो यो fs max हो भने यो पनि कति हुन्छ fs max अपोजिट साइड्स अफ प्यालोग्राम आर इक्वल हैन सो तलको fs max हो भने माथिपट्टिको पनि के हुन्छ fs max हुन्छ राइट सो यहाँ tan थीटा भनेको के हुन्छ tan थीटा भनेको के हो परपेन्डिकुलर भने कति रहेछ fs max परपेन्डिकुलर बाइ बेस कति छ n परपेन्डिकुलर बाइ बेस सो tan थीटा भनेको परपेन्डिकुलर बाइ बेस अब fs max बाइ n fs max बाइ n भनेको फेरि mu s के हो mu s हैन सो यहाँनिर पनि हाम्रो एउटा रिलेसन के आयो त भन्दाखेरि चाहिँ हाम्रो रिलेसन आयो फेरि रिलेसन आयो mu s equals to tan theta हैन सो यहाँनिर हाम्रो एउटा इम्पोर्टेन्ट रिलेसन आयो mu s equals to tan theta अब यहाँ अघि भर्खर निकाले mu s equals to tan phi फेरि यहाँ चाहिँ mu s equals to tan theta यो कति बेला पोसिबल छ यो दुईटै रिलेसन यो रिलेसन लेट्स से रिलेसन 1 अनि यो रिलेसन 2 कति बेला चाहिँ ट्रु हुन्छ दुईटै ट्रु हुन्छ भन्दाखेरि ओन्ली अप्सन इज यो थीटा र यो फाइ के हुनुपर्छ सेम हुनुपर्छ अन्त मात्रै यो ट्रु छ तब मात्रै यो पोसिबल हुन्छ हैन सो हामीले प्रुफ कसरी गर्नुपर्छ भन्दाखेरि यदि यसको प्रुफ आयो भने यो डल्लै निकाल्यो यो पनि निकाल्दियो अन्त के भन्यो रिलेसन 1 रिलेसन 2 इज ओन्ली ट्रु इफ थीटा इज इक्वल टु 5 if theta is equal to 5 so r1 and r2 and r1 is only true कति बेला मात्रै ट्रु हुन्छ if theta is equal to 5 त्यहाँ लेख्नुपर्छ hence
प्रूफ। ठिकै छ। सो आई होप एभ्रिथिङ इज क्लियर। आजको क्लासलाई म यहीँ राख्छु। वी हेभ डन लट अफ थिङ्स, गो थ्रु इट। केही प्रब्लम छैन मलाई पर्सनली भन तिमीहरू वाट्सएपमा, ठिकै छ। बट इट्स भेरी इम्पोर्टेन्ट, याद राख। यसको बादमा फर्दर आई थिङ्क 1 or 2 lectures will be completing with friction. Nah? So thank you everyone.